थुप्रै किसिमका स्मार्टफोन कम्पनीहरुमा यति बेला चलिरहेको कम्पिटिसन सँगै हाम्रो नेपालको नेपाली बजारमा हेर्दाखेरि केही चाइनिज कम्पनीहरुले चाहिँ राम्रो मार्केट चाहिँ लिगिरहेको छ स्मार्टफोनको कुरामा। यस्तै नै OnePlus को कुरा गर्न आजको यस भिडियोमा OnePlus को बारेमा कुरा गर्न गइरहेको छु। जुन OnePlus 7 Pro चाहिँ यति बेला नयाँ फोन जुन नेपालमा पनि अवेलेबल हुनेछ भनेर चाहिँ केही जानकारीहरु हामी समक्ष उपलब्ध छ। आउनु साथीहरु, आजको यस भिडियोमा हामीले यसै मोबाइल सम्बन्धी के कस्ता स्पेसिफिकेसनहरु पाउने छौं यस मोबाइलमा र यसको प्राइसहरु के कति पर्ने छ भन्ने बारेमा आजको भिडियोमा हामीले जानकारी लिने छौं। आजसम्म हाम्रो यस YouTube च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल तपाईले देखिराख्नु भएको रेड कलरको बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ भने त्यसैको साइडमा आउने एउटा घण्टी जस्तो बटनमा दबाएर नोटिफिकेसन पनि पाउन सक्नुहुनेछ। नमस्ते साथीहरु, म तिल प्रसाद बस्याल तपाईहरुको टेक्निकल साथी र तपाईहरुलाई टेक्निकल गुरुजी नेपाली YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। आजसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिहाल्नु होला। विभिन्न किसिमका नयाँ किसिमका अपडेटहरु तपाईहरुको लागि लिएर आउने गर्दछु जुन तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछन्। आजको यस भिडियोमा मैले तपाईहरु समक्ष OnePlus 7 Pro को बारेमा कुरा गर्दै छु जुन यति बेला चाहिँ 2 दिन अगाडि मात्रै चाहिँ रिलिज भएको छ, जुन चाहिँ नेपालमा पनि उपलब्ध हुनेछ यो फोन भनेर चाहिँ हामीले जानकारी पाइरहेका छौं। आउनु साथीहरु, यस भिडियोमा यस फोनमा चाहिँ के कस्ता कुराहरु छन् यसै भिडियोबाट जानकारी लिगौं। सबैभन्दा पहिला त हामीले कुरा गर्नेछौं OnePlus 7 Pro को बडीको बारेमा। जुन फोनमा चाहिँ हामीले फ्रन्ट तथा ब्याक दुवै साइडमा ग्लासको रूपमा चाहिँ पाउन सकिन्छ भने ब्याक साइडमा चाहिँ एल्युमिनियम फ्रेममा पनि यो फोन चाहिँ उपलब्ध रहेको छ। अब हामी कुरा गर्नेछौं यस फोनको डिस्प्लेको बारेमा। डिस्प्ले चाहिँ हामीले 6.67 इन्चेस चाहिँ हामी समक्ष यहाँ डिस्प्ले उपलब्ध गराएको छ। जुन डिस्प्लेको रेगुलेसन हुनेछ 1440x3120 पिक्सल। प्रोटेक्सन हामीले यहाँ गोरिल्ला ग्लास पाउन सकिन्छ डिस्प्लेको प्रोटेक्सनको रूपमा चाहिँ। यस फोनको भर्जनको कुरा गर्नु पर्दाखेरि एन्ड्रोइड 9 भर्जन हामी समक्ष उपलब्ध छ यति बेला र यो फोन चाहिँ हामीले एन्ड्रोइड क्यू भर्जन लन्च भए लगत्तै यसलाई चाहिँ अपडेट पनि गर्न सक्ने छौं। प्रोसेसरको कुरा गर्नु पर्दाखेरि स्न्यापड्रागन 855 को प्रोसेसर हामीले यस फोनमा देख्न सकिन्छ। अब हामीले कुरा गर्नेछौं यस फोनको क्यामेरा जुन चाहिँ नेपालमा मेन बनेको क्यामेरा नै हेरिन्छ। फोन पर्चेज गर्नुभन्दा अगाडि यसमा चाहिँ ट्रिपल चाहिँ रियल क्यामेरा हामीले पाउन सकिन्छ जुन 48 मेगापिक्सल 1.6 डेप्थ सेन्सरको चाहिँ पाउन सकिन्छ फर्स्ट क्यामेरा भने। सेकेन्डरी क्यामेरा रहेको छ 8 मेगापिक्सल 2.4 डेप्थ सेन्सरको साथमा भने थर्ड क्यामेरा रहेको छ 16 मेगापिक्सल क्यामेरा जुन चाहिँ 2.2 को जसमा चाहिँ हामीले पाउन सकिन्छ। यसबाट चाहिँ हामीले एकदमै राम्रो तरिकाले फोटो तथा भिडियोहरु सुट गर्न सकिन्छ। टेलिफोटो तथा वाइड एंगल अल्ट्रा वाइड एंगल सम्पूर्ण किसिमका फोटोहरु चाहिँ हामीले यसबाट लिन सकिन्छ। फिचरमा चाहिँ ड्युल एलईडी, ड्युल टोन, फ्ल्याश, प्यानोरामा र एचडीआर हामीले यहाँ पाउन सकिन्छ भने भिडियो चाहिँ सुट गर्दाखेरि 2160 पिक्सलको चाहिँ हामीले यहाँबाट सुट गर्न सकिन्छ। 30 देखि 60 एफपीएस को पनि हामीले यसबाट भिडियो सुट गर्न सकिनेछ। यस फोनको माइक्रोफोनको कुरा गर्नु पर्दाखेरि हामीलाई चाहिँ यहाँ एकदमै राम्रो माइक्रोफोन उपलब्ध गराएको छ जुनमा चाहिँ फोनमा नै चाहिँ यसमा चाहिँ एउटा माइक्रोफोन दिएको छ जसले चाहिँ हाम्रो नोइज क्यान्सलेसनहरु तथा ब्याकग्राउन्डमा रहेका अनावश्यक किसिमका आवाजहरुलाई चाहिँ यसले अटोमेटिकली रिमुभ गरेछ। यस फोनमा चाहिँ हामीले फिंगरप्रिन्ट चाहिँ पाउन सकिन्छ जुन अन्डर डिस्प्ले रहेको छ। डिस्प्ले भित्र नै यसको चाहिँ फिंगरप्रिन्टको सेन्सर लगाएको छ। तपाईहरुले चाहिँ डिस्प्लेमा नै टच गरेर चाहिँ यसको फिंगरप्रिन्ट अनलक गर्न सक्नुहुनेछ। अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि हामीलाई यहाँ नन रिमुभेबल लिफो 4000 मेगा एमएएच को ब्याट्री उपलब्ध छ। 4000 एमएएच को ब्याट्री चाहिँ हामीलाई यहाँ दिएको छ। फास्ट ब्याट्री चार्जिङ 30 वाट को चाहिँ हामीलाई यहाँ उपलब्ध गराएको छ जसको कारणले चाहिँ हामीले एकदमै छिटो तरिकाबाट चाहिँ यस फोनलाई एकदमै फास्ट नै चार्ज गर्न सकिनेछ। OnePlus 7 Pro का केही अत्यन्तै महत्त्वपूर्ण तथा अत्यन्तै हेभी भर्जनहरु पनि ग्लोबल रूपमा चाहिँ अवेलेबल छ, तर हाम्रो नेपालमा चाहिँ हेभी भर्जन अवेलेबल नभएर 6GB र्याम एन्ड 128GB चाहिँ इन्टरनल स्टोरेज चाहिँ हामी समक्ष नेपालमा चाहिँ उपलब्ध छ। जुन फोनको प्राइस चाहिँ हामीलाई 89900 चाहिँ हामीले बजारमा पाउन सकिन्छ। यो फोनलाई तपाईलाई चाहिँ OnePlus 7 Pro चाहिँ कस्तो लाग्छ, OnePlus का फोनहरु तपाईलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट गरेर जानकारी गराउन सक्नुहुन्छ। आजको यो भिडियो तपाईलाई मन परेको भए लाइक गर्नु होला, मन नपरेको भए डिसलाइक त पक्कै पनि गर्न सक्नुहुन्छ। डिसलाइक गरिसके पछाडी डिसलाइक गर्नुको कारण चाहिँ अवश्य पनि कमेन्टमा उपलब्ध गराउनु होला।
भन्दै आजको यस भिडियोबाट तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। पुनः अर्को नयाँ भिडियोमा तपाईहरुको लागि एउटा नयाँ अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईहरु समक्षबाट बिदा हुन्छु। जय नेपाल।